नमस्कार, स्वागत छ यहाँ सबैलाई हाम्रो युट्युब च्यानल मुनबो दि ग्लोबल बुटिकमा। आज हामी चौबन्दी चोली सिलाएर देखाउँदै छौं। चौबन्दी चोलीको सबैभन्दा पहिला यस्तो गरे बौलालाई हामीले यस्तो गरेर भित्री छापेर यसरी काट्दिएका छौं। र बौला चाहिँ हामीले विभिन्न प्रकारले सिलाउन सक्छौं, जसमध्ये एक दुईवटा तरिका चाहिँ यहाँ भन्दै छु सरसर्ती। एक त हामीले यहाँ माथि चिरो नदिने हो भने यसरी सिधै सिलाइदिनु होला। यस्तो गरेर सिलाउँदाखेरि चाहिँ यो सुल्टोपट्टि भागलाई चाहिँ यसरी भित्रीपट्टि यसरी फर्काएर उल्टोलाई चाहिँ माथिपट्टि पारेर अनि यस्तो गरेर भित्री र यो बीचको माग र बाहिरको माग यसरी बराबर गरेर यसरी सिधा सिलाउनु होला। अब यहाँ चाहिँ हामीले चिरो नदिने हो भने त्यसको लागि मात्रै भन्दै छु मैले। यस्तो गरेर यसलाई यसरी फर्काइदिनु होला। यस्तो प्रकारले सफा गरिसकेपछि यसलाई यस्तो गरेर यसरी राखिदिनु होला। अब यसलाई यस्तो गरेर जोडिदिनु होला। यसरी माथिबाट यसरी सिलाएर जोडिसकेपछि हजुरले यसरी पनि राख्न सक्नुहुन्छ अथवा यसरी पनि राख्न सक्नुहुन्छ, जसरी पनि राख्न सक्नुहुन्छ। त्यसपछि तीनटा पल्लालाई चाहिँ यसरी समात्नु होला। एउटा र दुईटा बाहिर तीनटा यसरी राख्नु होला र यो एउटा पातलाई चाहिँ यस्तो गरेर फर्काएर यसरी फर्काइदिनु होला। अब यसलाई यसरी फर्काइसकेपछि यो चारवटा पल्लालाई बराबर यसरी राखेर यहाँ माथिबाट यस्तो गरेर सिलाउन सुरु गर्नु होला। र सुरु गर्नुभन्दा अगाडि जहाँ पनि यस्तो गरेर रिभर्स गरेर यसलाई चाहिँ डबल गर्नुपर्ने हुन्छ। चारवटा पल्लालाई यस्तो गरेर बराबर पारेर यसरी सिलाउँदै गर्नु होला। फेरि एकपल्ट चेक गर्नु चारवटा पल्ला यसरी बराबर आएको छ कि छैन भनेर र एवं रीतिले माथिसम्म यसरी सिलाइदिनु होला। र सुल्टाइसकेपछि चाहिँ यस्तो प्रकारको फिनिसिङ आउँछ। होला हेर्नु चाहिँ यो भित्रीपट्टि यस्तो हुन्छ, भित्रपट्टि पनि यस्तै राम्रो सफा सिलाइ हुन्छ भने बाहिरपट्टि पनि यस्तो राम्रो सिलाइ हुन्छ। एकजना साथीले सोध्नु भएको थियो बच्चाको बौला चाहिँ भित्री बाहिरी नदेखिने हिसाबले कसरी गर्ने भनेर सोध्नु भएको थियो। त्यस कारणले गर्दाखेरि पनि मैले एउटा सानो डेमो देखाएको हो। यस्तो प्रकारले सिलाउन सक्नुहुन्छ। र अर्को प्रकारले सिलाउनको लागि चाहिँ यो चाहिँ सन्जाब हाल्नेको लागि चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ माथिबाट बराबर गरिदिनु र यो चिर्ने भागमा चाहिँ सिलाइ गर्नुपर्ने हुन्छ। यस्तो गरेर यस्तो प्रकारले दुई साइडमा यसरी पहिला सिलाइदिनु होला। त्यसपछि यसलाई यस्तो गरेर सुल्टो पार्नु होला। सुल्टो पारिसकेपछि यसलाई यस्तो गरेर सन्जाब लाउन सक्नुहुन्छ। यहाँ यति जति हाफ इन्च जति यसरी बाहिर निकालेर यस्तो गरेर सिलाउन सकिन्छ। यस्तो माथिबाट सिलाइदिनु पर्ने हुन्छ। यसरी सन्जाब हालेर यसरी पल्टाइसकेपछि यसरी बराबर गरेर राख्नु होला र यसलाई पनि यस्तो गरेर समात्नु होला। चारै पल्लालाई बराबर हुने गरेर र यस्तो गरेर तीन पल्लालाई समातेर एक पल्लालाई चाहिँ यस्तो गरेर यसलाई यतापट्टि फर्काउनु होला। यस्तो र यहाँनिर यस्तो गरेर चारै पल्लालाई छुनी गरेर यस्तो गरेर यहाँ बराबर राखेर यस्तो पारेर सिलाइदिनु होला। र बेला बेलामा चेक गर्दै गर्नु होला चार पल्ला नै बराबर आएको छ कि छैन भनेर। र यसरी सन्जाब लाएर सिलाइसकेपछि यसलाई चाहिँ पछि हामीले यस्तो गरेर यसरी फर्काएर यसलाई यस्तो गरेर हातले टिप्नुपर्ने हुन्छ। र हातले टिपिसकेपछि यहाँ एउटा प्रेस बटन यसरी यहाँनिर लाग्छ भने एउटा चाहिँ यहाँनिर यस्तो गरेर प्रेस बटन लाग्छ। र यस्तो गरेर पनि हामीले सन्जाब हालेर बौला बनाउन सक्छौँ। यो सन्जाबलाई चाहिँ यस्तो गरेर हल्का यस्तो अलिअलि बाहिर देखिने गरेर सिलाउनु पनि हुन्छ र राम्रो लुक्स आउँछ। अब यो चौबन्दी चोलीमा चाहिँ हामीले यस्तो गरेर भित्री काट्दाखेरि 1 इन्च सवा 1 इन्च जति छोटो यसरी काटेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यसमा सन्जाब लगाएर सिलाउँदैनौँ। हामीले यसैलाई यस्तो गरेर फोल्ड गरेर हल्का यतिको देखिने गरेर सिलाउँदैछौँ। यसको लागि सबैभन्दा पहिला यसलाई यस्तो गरेर माथिबाट बराबर गरिदिनु होला र यसलाई यसरी सिधा यहाँ सिलाउनु पर्ने हुन्छ। भित्री र बाहिरलाई बराबर यसरी राखेर सबै ठाउँमा यसरी बराबर हुने गरेर राखेर नि सिलाइदिनु होला। त्यस्तै गरेर अर्को पनि बौलालाई हामीले यस्तो गरेर यसरी हाम्रो यो 1 इन्च सवा 1 इन्च जति यो भित्री छोटो छ र बाहिर चाहिँ लामो छ। यसलाई पहिला बराबर हुने गरेर यसरी मिलाइदिनु होला र यहाँ माथिबाट यस्तो गरेर सिलाइदिनु होला। अब यस्तो गरेर हामीले माथिपट्टि बराबर गरेर सिलाइसकेपछि यसरी यहाँ चाहिँ भित्री छोटा आउँछ, बाहिरी यसरी लामो आउँछ। अब यसलाई यहाँ तलबाट भित्री र बाहिरी बराबर हुने गरेर यस्तो गरेर यहाँ समातेर यहाँ बराबर गरिदिनु होला
र यस्तो गरेर यहाँ माथिपट्टि यस्तो ल्याइदिनु होला। अब यहाँनिरबाट हामीले लगभग 2 इन्च जतिमा एउटा यसरी मार्क लगाएर यसलाई यस्तो प्रकारले सिलाइदिनु होला र यसलाई पनि यहाँ तलबाट भित्री र बाहिरी बराबर राखिदिनु र यतापट्टि जति नै यहाँ 2 इन्च जतिमा यसरी मार्क लगाएर पहिला यहाँबाट सिलाउँदाखेरि यतिकोमा सिलाउनु भने यहाँ आउने बेलामा चाहिँ हल्का यस्तो गरेर यसलाई यस्तो टुङ्गाइदिनु होला। तलमाथि यसलाई बराबर यसरी राखेर यहाँ पनि यस्तो गरेर हामीले सिलाइसकेका छौँ। यसलाई हामीले यस्तो गरेर राखेर यो चुच्चोलाई यसरी यहाँ फोल्ड गर्नु होला र यहाँ यस्तो गरेर चुच्चो निकालिदिनु पनि हुन्छ। भित्रीपट्टि यस्तो फिनिसिङ आउँछ अनि बाहिरपट्टि यस्तो प्रकारको फिनिसिङ आउँछ। यस्तो गरेर हामीले यसलाई जोड्न सक्छौँ। यस्तो गरेर जोड्दै हुन्छ अथवा बाहिरलाई यस्तो गरेर जोड्दै हुन्छ। दुईतिर मध्ये एकतिर यसरी यस्तो प्रकारले जोडिदिनु होला। हेर्नुहोस् अब चाहिँ यो चारै पल्ला यसरी बराबर आउँछ। अब चाहिँ माथि पनि बराबर छ र यहाँनिर पनि बराबर यसरी आउँछ। अब यसलाई यस्तो गरेर यहाँनिर 3टा पल्ला यसरी छोडेर एक पल्लालाई मात्रै बाहिर यस्तो गरेर तान्नु र यहाँ बिचमा यसरी समात्नु होला। यसरी समातिसकेपछि यहाँ माथि बराबर गरिदिनु माथि र यो 3टा पल्लालाई चाहिँ यसरी समातेर यसलाई यस्तो गरेर एउटालाई मात्रै यस्तै फर्काइदिनु होला। यो चारै पल्लालाई यसरी च्यापिने हिसाबले छुने हिसाबले यसरी यहाँबाट अब सिलाइ गर्नुपर्ने हुन्छ। सिलाउनुभन्दा अगाडि यहाँ ओर्दोरो गरेर बलियो पारिदिनु होला। त्यसपछि यस्तो गरेर सबभन्दा मुनिको पल्लालाई पहिला हेर्नु, त्यसपछि यो अर्को पल्लालाई देउडा पल्लालाई पनि बराबरमा राख्नु, भित्रीको देउडालाई पनि यसरी बराबर राखिदिनु होला र माथिको भित्रीको सोझोलाई पनि यसरी राख्नु होला र बराबरमा सिलाइदिनु होला। त्यस्तै प्रकारले फेरि अब यो सिधा भाग चाहिँ तन्किँदैन, यो देउडा भाग चाहिँ तन्किन्छ। त्यस कारणले गर्दाखेरि यसलाई हल्का तानेर यसलाई चाहिँ सबै ठाउँमा बराबर हुने गरेर यसरी राख्नु पनि हुन्छ। यस्तो गरेर राखिदिनु होला। त्यसपछि यो भित्रीको देउडा पनि हल्का तन्किने हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी बराबरमा राखिदिनुहोस् र यो माथिबाटको सिधालाई पनि यस्तो गरेर यहाँ बराबरमा राखिदिनु होला। यसरी बराबर सब चारैवटा बराबरमा यसरी राखिदिनु होला र यसरी सबै ठाउँमा बराबर मिलाएर बेला बेलामा चेक गरिरहनु होला सबै पात यहाँ बराबर आएको छ कि छैन भनेर। यसरी सबै पल्ला चाहिँ बराबरमा आउनुपर्ने हुन्छ। यस्तै प्रकारले अब हामीले यसलाई पनि सिलाउन सक्छौँ र सकेसम्म हामीले यसरी राख्दाखेरि चाहिँ यस्तो नतन्किने भाग चाहिँ माथिपट्टिबाट हुनुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि सिलाउन सजिलो हुन्छ। यो नतन्किने भागलाई माथिपट्टि राखेर सिलाउनु भयो भने यो तन्किने भागलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ बराबर ल्याउनको लागि। त्यस कारणले गर्दाखेरि यो नतन्किने भागलाई चाहिँ यसरी फोल्ड गर्दाखेरि माथिपट्टि आउनुपर्ने हुन्छ। यस्तो प्रकारले हामीले दुईटै बल्ललाई सिलाइसकेका छौँ। यसलाई अब हामीले बाहिर सुल्टो गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले यस्तो गरेर फर्काइसकेपछि अब भित्रपट्टिको फिनिसिङ चाहिँ यसरी आउँछ। यसकै बाहिरकै पाइपिङ यहाँसम्म यसरी आउँछ भने बाहिरपट्टि यस्तो प्रकारको फिनिसिङ आइरहेको छ। अब यसमा चाहिँ हामीले पछि यहाँ बटन लगाउँछौँ, टिपटिपे बटन। यसरी फर्काइसकेपछि हामीले यसरी सिलाइ सफा गरिदिनु पर्ने हुन्छ। अब हामीले यसमा खार्पा जोड्न गइरहेका छौँ। खार्पा जोड्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो हाम्रो एकपट्टि चाहिँ यस्तो सिधा भाग हुन्छ जुन तन्किँदैन र यो नतन्किने भाग चाहिँ हामीले अगाडिपट्टि जोड्नुपर्ने हुन्छ भने यस्तो तन्किने साइड चाहिँ हामीले पछाडिपट्टि जोड्नुपर्ने हुन्छ। र यहाँ बौला पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ हाम्रो यतापट्टि सिधा चाहिँ यतापट्टि छ र यो चाहिँ हाम्रो अगाडि पाटामा जोडिन्छ भने यतापट्टि देउडापट्टि भाग चाहिँ यो चाहिँ हाम्रो पछाडिमा जोडिन्छ। त्यस कारणले हामीले अब यसमा खार्पा जोड्दाखेरि पनि यस्तो गरेर अगाडिपट्टि सिधा यस्तो गरेर जोडिनु नतन्किने भाग पनि यो पछाडिपट्टि चाहिँ यस्तो तन्किने भाग जोड्न पनि हुन्छ। र भित्रीले जोड्दाखेरि पनि त्यस्तै प्रकारले यो सिधा नतन्किने भाग चाहिँ यतापट्टि र तन्किने भाग चाहिँ यतापट्टि यस्तो गरेर जोडिदिनु पर्ने हुन्छ। अब यो सेन्टरमा हामीले यसरी पहिल्यैबाट खातामा पनि सेन्टरमा यसरी मार्क लगाएका छौँ। यो बौलाको सिलाइलाई पनि हामीले सेन्टर मार्न सक्छौँ। खार्पाको बिचको चिनो र यो सिलाइलाई यस्तो गरेर जोडेर यस्तो प्रकारले हामीले यसलाई सिलाउन सक्छौँ। यहाँबाट यस्तो राखेर र यहाँ माथिबाट पनि यस्तो राखेर यसरी बराबरमा राखेर सिलाउन सुरु गर्नु होला। यस्तो गरेर खार्पाको यो मिडलमा
बाउलाको यो सिलाइ भाग यसरी राखिदिनु होला र यो माथिपट्टिको खार्पा पनि यस्तै यो बराबरमा राखेर यसरी सिलाइदिनु होला। अब बाँकीको आधीलाई पनि त्यस्तै गरेर पहिला भित्री खार्पालाई यसरी राखेर त्यसपछि बाउलाको पनि भित्री र बाहिरलाई यसरी बराबर हुने गरेर राखेर यस्तो प्रकारले सिलाउनु पर्ने हुन्छ। अर्को बलम जोड्दाखेरि पनि यो सिधा भएको चाहिँ अगाडिपट्टि हुन्छ भने यो डेउडापट्टिकोलाई चाहिँ पछाडिमा जोड्नु पर्ने हुन्छ। अब यो खार्पाको पनि एकतिर यसरी सिधा भाग हुन्छ र एकतिर चाहिँ यसरी डेउडा भाग हुन्छ। सिधा भाग चाहिँ यसरी अगाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर भित्रीलाई पनि सिधापट्टि सिधा यसरी राख्नु पर्छ र यस्तो गरेर हामीले बाउलामा खार्पा पनि यसरी जोडिसकेका छौँ। यो डेउडापट्टि डेउडै खार्पा यसरी तन्किने खार्पा आइरहेको छ, यो पछाडिपट्टि पाटामा जोइन हुन्छ भने यतापट्टि चाहिँ बाउलाको सिधा छ र खार्पा पनि सिधा हामीले यसरी जोडिरहेछौँ, जुन चाहिँ हामीले अगाडि पाटामा जोड्छौँ। पछि बाउलामा खार्पा जोडिसकेपछि यसलाई हामीले अगाडि पाटामा एट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि यस्तो गरेर सुल्टोलाई यसरी भित्र पारेर यसरी जोडिदिनु होला र यस्तो राखेर यो चाहिँ हाम्रो देब्रे पाटा हो, त्यही भएर हामीले यहाँबाट सुरु गर्नु होला सिलाउनलाई। अब यो कर्नरमा आइसकेपछि हामीले एउटा तुना हाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो भित्री पाटो हो, त्यस कारणले हामीले यसरी भित्री कलरको भित्रपट्टि कलरको एउटा तुना हाल्नुपर्ने हुन्छ। यस्तो तुना बनाउँदाखेरि चाहिँ 4वटा चाहिँ भित्री कलरको हाल्नुपर्ने हुन्छ भने 4वटा चाहिँ हामीले बाहिरपट्टि कलरको हाल्नुपर्ने हुन्छ। हामीले यसरी बनाएर राखिसकेका छौँ। देब्रे पाटो हो, त्यस कारणले गर्दाखेरि हामीले देब्रे पाटामा यस्तो भित्रीवाला तुना हाल्नुपर्ने हुन्छ। यसलाई यस्तै ठ्याक्कै कर्नरमा यसरी राख्नु होला र यसलाई यस्तो गरेर छोपेर यहाँ चाहिँ हामीले ओरोदोरो गरेर बल्ले पार्नुपर्ने हुन्छ यसलाई। अब यसलाई पनि यहाँबाट यहाँसम्म सिलाइदिनु होला। अब यो तुनालाई यसरी साइडमा राखिदिनु होला र सिलाइदिनु होला। अब यहाँनिर आइसकेपछि यो 3 इन्चको स्लेटसम्म हामीले पनि यसरी सिलाउन सक्छौँ र यहाँबाट चाहिँ हामीले खार्पा र बाउला जोड्नुपर्ने हुन्छ। यसरी जोड्दाखेरि चाहिँ सिधा भाग अगाडि पाटामा जोड्नुपर्ने हुन्छ। यसलाई यस्तो गरेर बाहिर निकालिदिनु होला। बाहिर र भित्रीको बिचमा हामीले यस्तो गरेर ठ्याक्कै स्लिटसँग यस्तो राख्नु होला। खार्पा जोडेको सिलाइको यो पोइन्ट र हामीले यो बाउलाको यहाँ फाँत खोल्या हुन्छौँ त्यो चाहिँ ठ्याक्कै यहाँनिर यसरी मिल्न पनि हुन्छ। यसरी बराबर अब यस्तो तलको यो पाटा र दुईटा खार्पा यस्तो राखिएपछि अब यो अगाडि पाटाको बाहिरी पल्ला पनि यस्तै ठ्याक्क बराबर राखिदिनु होला यस्तो गरेर र यो चारैवटा पल्लालाई बराबर हुने गरेर यसरी मिलाइदिनु होला र सिलाइदिनु होला। फेरि एकपल्ट चेक गर्नु होला यस्तो गरेर यो कर्नर र यो सिलाइको यहाँ यस्तो गरेर अगाडि पाटाको पनि यसरी यो 4वटा पल्लालाई बराबर यसरी मिलाइदिनु होला र सिलाइदिनु होला। अब यो कर्नरमा आइसकेपछि यसरी बाउलालाई राम्रोसँग मिलाएर यस्तो गरेर सिलाइदिनु होला। यस्तो राउन्ड सेपमा चाहिँ लामो लामो सिलाइको दूरी नलिनु होला, छोटो छोटो अलिअलि गरेर हल्का सिलाइदिनु होला। पहिला यस्तो सिलाउँदाखेरि यो बाउलाको सेन्टरमा पोइन्टमा हामीले यसरी चिन्ह लागेका छौँ, त्यो चाहिँ यो अगाडि पाटाभन्दा ठ्याक्कै 1.25 इन्चदेखि 1.5 इन्चसम्ममा अलिकति बढी भइरहेको छ। यसलाई यस्तै राखिदिनु होला, यति आउनुपर्छ। यस्तो गरेर हामीले देब्रे पाटामा सिलाइसकेका छौँ। कर्नरमा चाहिँ यस्तो बढी पल्ला यसरी काटिदिनु होला। ध्यान दिनु होला हामीले यो जोड्दाखेरि बाउलाको सेन्टर पोइन्ट चाहिँ यहाँबाट लगभग यसरी 1.5 इन्च त्यतामा आएको छ भने अब हामीले दाहिनेपट्टि जोड्दाखेरि पनि यो बाउलाको सेन्टरभन्दा यसरी 1.5 इन्चमा एउटा चिन्ह लगाइदिनु होला यस्तो प्रकारले। अब हामीले यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। यति पल्लालाई यति राख्नु होला, यो पल्लालाई यतिमा राख्ने होला यसलाई र यो बाहिरी पल्लालाई पनि त्यहीँबाट यसरी सुरु गरिदिनु होला र यहाँबाट हामीले अब सुरु गर्न सक्छौँ। यो बाहिरी पल्लालाई यस्तो गरेर राखिदिनु होला पहिला। अब यो बाउलाको भित्री पल्ला र बाहिरी पल्लालाई यस्तो गरेर बराबरमा राख्नु होला र यस्तो गरेर बाहिरी पल्लाले यसलाई यस्तो गरेर थिचेर सिलाइदिनु होला। यो खार्पा जोडेको जोइन्ट र हाम्रो यो खार्पा खोलेको पोइन्ट चाहिँ एक ठाउँमा यसरी आउनुपर्ने हुन्छ र ध्यान दिनु होला कि हामीले यसरी जोड्दाखेरि चाहिँ यो पाटालाई चाहिँ हल्का हल्का तानेको राम्रो हुन्छ भने यो बाउला चाहिँ हल्का हल्का बसेको राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म बाउलालाई नतान्नु होला, यसलाई चाहिँ हल्का हल्का तान्न मिल्छ, हल्का हल्का यस्तो गरेर सिल्नु जानु होला। अब यस्तो राउन्ड सेपमा चाहिँ लामो लामो दूरी नसिलाउनु होला,
छोटो छोटो दूरीमा यसरी सिलाउनु होला। यस्तो गरेर यो नि एकदम ठिक्क नै आइरहेको छ। अब यो भित्री पाटोलाई यस्तो गरेर राम्रोसँग मिलाइदिनु होला। त्यसपछि यो खारपाको भित्री र बाहिरी, यो भित्री पल्ला र बाहिरी पल्लालाई पनि बराबर राखेर यसरी यहाँ राखिदिनु होला। माथिबाट यो बाहिरी पल्लालाई पनि यस्तो गरेर बराबरमा राखेर हामीले सिलाउन सक्छौँ। यस्तो गरेर यहाँ तलपट्टि बराबर आउनुपर्ने हुन्छ। अब यहाँनिर हाम्रो 3 इन्चको साइड स्लिट छ र खारपा पनि ठ्याक्कै त्यहीँसम्म आइपुगेको छ। हामीले कटिङ गर्दाखेरि एकदम राम्रोसँग हिसाब किताब मिलाएर गरेको भएर यो पनि बराबर नै आइरहेको छ। हजुरहरूले पनि स्टेप बाई स्टेप फलो गरेर यस्तै गरेर बनाउन सक्नुहुन्छ। अब त्यस्तै गरेर तल भित्री पात र बाहिरी पातलाई यस्तो गरेर बराबर यस्तै राख्नु होला। राखिसकेपछि यसरी तानेर बराबरमा यसरी सिलाइदिनु होला। अब यो चाहिँ हाम्रो दाहिने पाटा हो, त्यसकारणले गर्दा हामीले यहाँ चाहिँ पछि सन्जाब लाउनु पर्ने हुन्छ। त्यही भएर हामीले अब यहीँसम्म मात्रै सिलाउनु पर्ने हुन्छ। देब्रेपट्टि चाहिँ हामीले यहाँबाट सुरु गरेका थियौँ भने यो चाहिँ बाहिरपट्टि आउँछ दाहिने पल्ला। त्यही भएर हामीले अहिले यसमा चाहिँ सिलाएका छैनौँ। पछि हामीले यसलाई सन्जाब लाउनु पर्ने हुन्छ, त्यही भएर नसिलाएको हो। कर्नरमा पनि यस्तो गरेर काटिदिनु होला र यो कर्नरमा यस्तो गरेर यस्तो फोल्ड गरेर यसलाई चाहिँ बाहिर यस्तो गरेर कुना निकाल्न सक्छौँ। त्यस्तै गरेर यहाँ पनि यो कर्नरलाई यसरी दुईतिरबाट यस्तो गरेर दबाएर समातेर यस्तो गरेर बाहिरपट्टि तान्नेले यस्तो गर्दाखेरि राम्रो कुना परेर बाहिर निक्लिन्छ। अब यो यस्तो प्रकारले आउँछ। ल हेर्नुहोस्, यो अगाडि पाटामा सिधा खारपा हामीले जोडेका छौँ अगाडिपट्टि भने। अब यो पछाडिपट्टि तन्किने भाग जोड्न पनि हुन्छ। यो हाम्रो दाहिने पल्ला हो। ल हेर्नुहोस्, यस्तो गरेर राम्रो फिनिसिङ आइरहेको छ। अहिलेसम्म कतै पनि खुम्चिने अथवा कम हुने बढी हुने केही पनि भएको छैन। अब हामीले दाहिनेपट्टि पल्ला र देब्रेपट्टिमा यस्तो गरेर खारपा र बाउला जोडिसकेका छौँ भने अब हामीले पछाडिपट्टि जोड्नु पनि हुन्छ। पछाडि जोड्नको लागि यस्तो गरेर भित्रीलाई यस्तो गरेर राखिदिनु होला। भित्री यस्तो राखिसकेपछि यहाँबाट सुरु गर्छौँ देब्रे पाटोबाट। देब्रे पल्लालाई यस्तो गरेर यो भित्री यस्तो गरेर जोडेर यस्तो गरेर राखिदिनु होला। किनभने यो सोल्डर चाहिँ पछाडिको र अगाडिको सोल्डर बराबर आउनुपर्ने हुन्छ। अब यहाँनिर हामीले पछाडिको बाहिर पल्ला राख्नुपर्ने हुन्छ। पछाडिको बाहिरी पल्ला राख्दाखेरि यस्तो प्रकारले सुल्टोलाई चाहिँ भित्र पारेर, यो सुल्टोलाई यसरी भित्र पारेर उल्टोलाई माथिबाट पारेर यस्तो गरेर यहाँ सोल्डरमा बराबर यस्तो गरेर राखेर अब हामीले सिलाउनु पर्ने हुन्छ। अब यहाँबाट सिलाउन सुरु गर्दैछौँ। अब यो तल भित्रीको सोल्डर र अगाडि पाटाको यो दुईटै भित्री बाहिरी सोल्डर यसरी यो सिलाइसम्म ठ्याक्क बराबर आउनुपर्छ। यहाँ आइरहेको पनि छ। यदि हजुरले राम्रोसँग मेरो कटिङ भिडियो हेर्नुभएको छ भने यो एक्ज्याक्टली बराबर नै आउँछ। अब यसलाई पनि यस्तै हामीले बराबरमा यसरी जोडेर यो चार पल्लालाई बराबर राखेर अनि सिलाइदिनु होला। यति सिलाइसकेपछि यो अगाडि पल्लाको बाउलालाई भित्रपट्टि यसरी राखिदिनु होला। त्यसपछि यो भित्री पल्लालाई पछाडिको भित्री पल्लालाई यस्तो गरेर सिधापट्टि आफूपट्टि फर्काउनु होला र यो अगाडि पल्लालाई पनि यस्तो गरेर बराबरमा राखिदिनु होला। यो पछाडिपट्टिको खारपाको यो जहाँसम्म सिलाइ आएको हुन्छ त्यसलाई चाहिँ हामीले पछाडिपट्टि यो बाउला खोलेको पार्टसम्म यसरी बराबर आउनुपर्ने हुन्छ आइरहेको छ। यस्तो गरी जोड्दाखेरि पाटालाई चाहिँ हल्का हल्का तान्ने र बाउलालाई चाहिँ हल्का हल्का नम दिनुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि बाहिर राम्रो फिनिसिङ आउँछ र ठ्याक्कै यहाँ पनि यसरी बराबर आइरहेको छ। यो भित्रतिर लुकेको पल्लाहरूलाई बाहिर निकालेर यसरी बराबर पारेर सिलाइदिनु होला। अब देब्रे पल्ला हामीले यसरी जोडिसकेका छौँ। अब तलपट्टि फेरमा चाहिँ यसरी पछाडि पल्लाको भित्री र बाहिर यस्तो राखेर अब यहाँ कर्नरभन्दा एक चाप सिलाइसम्म आइसकेपछि यसरी रोकिदिनु होला र यो पछाडि पाटालाई यस्तो गरेर राखिदिनु होला। अब यो दाहिने पाटोको
यो साइड हामीले यसमा जोड्नु पर्ने हुन्छ। त्यो जोड्नको लागि यो जुन भित्री र बाहिर पल्ला जोडेको मार्क हुन्छ त्यहाँनिर यस्तो गरेर राखिदिनु होला यसलाई। यहाँसम्ममा चाहिँ यसलाई सिङ्गल राख्नुपर्ने हुन्छ, यहाँ ल्याएर यसलाई जोडिदिनु पर्ने हुन्छ। अब यसलाई यो बाहिरी पाटोलाई यस्तो गरेर माथिबाट ल्याउनु होला र यहाँबाट चाहिँ यसलाई चाहिँ यो अगाडि पाटालाई पनि हामीले एट्याच गर्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो अगाडि पाटा पनि एट्याच भइसकेको छ। अब यो जुन बौलाको फाँत खोलेको हुन्छ त्यो बराबर यो खार्पा जोडेको यो सिलाइ चाहिँ यहाँ ठ्याक्कै यतिको बराबरमा आइपुग्नु पर्ने हुन्छ र ठ्याक्कै आइरहेको पनि छ। यदि कटिङ सही गर्नुभएको छ भने यो अटोमेटिकली आफै यसरी मिलेर आउँछ। यसमा तलमाथि केही गर्नु पर्दैन, आफै मिल्छ। यस्तै टक्क बराबरमा राख्दिनु होला र यसलाई चारै पल्ला बराबर राखेर सिलाउन सकिन्छ। अब यो सोल्डरको यहाँ भागसम्म यो अगाडि पाटा र बाउला जोडेको मार्क यहाँसम्म चाहिँ ठ्याक्कै आइपुग्नु पनि हुन्छ र ठ्याक्कै यस्तो गरेर आइरहेको छ। यस्तो गरेर यसलाई चार पल्ला बराबर हुने गरेर राखेर सिलाइदिनु होला। पहिला भित्री पाटा, बाउलाको भित्री र बाहिरी पल्ला यसरी मिलाएर अनि त्यसपछि यो बाहिरी पल्ला ठ्याक्कै चारवटा चाहिँ बराबरै हुनुपर्ने हुन्छ है। राम्रोसँग हेरेर बराबर राखेर यस्तो गरेर मिलाएर राखेर अनि सिलाइदिनु होला। मैले यो बारम्बार चारै पल्ला बराबर हुनुपर्छ भनेर चाहिँ भन्नु कारण चाहिँ एकदम इम्पोर्टेन्ट छ। चारवटा पल्ला बराबर हुनुपर्छ। यो चारवटा मध्ये एउटा मात्रै पल्ला पनि मिसिङ भयो भने हामीलाई यो पछि मिलाउनु धेरै गाह्रो पर्छ। फेरि पुरै खोलेर चाहिँ सिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुदेखि नै हामीले यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो अन्त्यमा ब्याकको सोल्डर र अगाडिको सोल्डर यस्तो गरेर मिलाउनु पर्ने हुन्छ। पहिला यसलाई यसरी आफूले फर्काइदिनु होला र ध्यान रहोस् कि यहाँ चाहिँ कुनै पल्ला पनि च्यापिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो गरेर यो कर्नरमा आइसकेपछि यस्तो गरेर भित्र यसरी दबाइदिनु होला। पछाडिको भित्री पल्लामा अगाडि पाटाको भित्री र बाहिरी यस्तो गरेर बराबर राखिदिनु होला। त्यसपछि यो बाहिरी पल्लालाई यस्तो गरेर राखिदिनु होला। ल हेर्नुहोस् त एक्ज्याक्टली सबैतिर बराबर रहेको छ। हामीले कतै पनि घटाउनु पनि बढाउनु पर्ने अथवा कुनै टेन्सन भएन हामीलाई, कुनै ठुला आउने सानो आउने त्यस्तो कुनै पनि भएको छैन। सबै ठाउँमा बराबर आएको छ। त्यस कारणले गर्दाखेरि कटिङ यदि सही गर्नुभएको छ भने सिलाउँदाखेरि कुनै पनि आपत्ति हुँदैन, सिलाउनलाई एकदम सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि कटिङ पनि एकदम महत्त्वपूर्ण हुन्छ। अब यसलाई यसरी यहाँसम्म सिलाइदिनु होला। अब हामीले अगाडिको दाहिने र देब्रे पल्लालाई यसरी भित्रपट्टि राखेर यसरी सिलाउँदाखेरि सबै अगाडिको पल्लाहरू चाहिँ यस्तो भित्र छ। अब यसलाई हामीले यो माथि गलाको यति भाग खुल्ला हुन्छ त्यहीँबाट सबैलाई निकाल्नु पर्ने हुन्छ। यस्तो गरेर सबैलाई निकालिदिनु होला। अब अलमोस्ट हाम्रो चाहिँ चौबन्दी चोली रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी राम्रो फिनिसिङ आएको छ। कतैपट्टि खुम्चिने अथवा कतैपट्टि यस्तो फोल्ड हुने काहीँ पनि केही नि भएको छैन। हेर्नुहोस् त सबैतिर बराबर आएको छ। यो पछाडिपट्टिको हो, यस्तो लुक्स आइरहेको छ। ल हेर्नुहोस् 3 इन्चको साइड स्लिट चाहिँ यतिको आएको छ यो। अब हाम्रो यो खार्पा यहाँनिरबाट जोडिएको छ र पछाडिको फिनिसिङ पनि यत्तिकै राम्रो आइरहेको छ भने अगाडिपट्टि पनि त्यत्तिकै राम्रो फिनिसिङ आइरहेको छ। कतै पनि दोब्रिने अथवा बढी हुने, फोल्ड हुने, खुम्चिने, नराम्रो हुने, लुक्स आउने काहीँ केही भएको छैन। सबैतिर राम्रो सर्लक्कसँग यस्तै भएको छ। यदि कटिङ राम्रोसँग गर्नुभएको छ भने सिलाइ पनि त्यस्तै राम्रो आउँछ। त्यस कारणले गर्दाखेरि यहाँ पनि त्यस्तै राम्रो आइरहेको छ। यहाँ यो छेउमा चाहिँ एक चापको सिलाइमा यसरी वरिपरि पनि सिलाउन सक्नुहुन्छ अथवा यसलाई यतिकै पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ यस्तो गरेर यस्तो हल्का यसरी हातले मात्रै फोल्ड गर्दाखेरि पनि राम्रो फिनिसिङ आउँछ कटन कपडाहरूमा स्पेसली। अथवा यसलाई यो भित्री र बाहिरलाई यसरी बराबर राखेर यस्तो गरेर पनि सफा गर्न सक्नुहुन्छ। आइरन गर्नुभयो भने झन् राम्रो भइहाल्छ। यो दाहिने पाटालाई अलिकति बढी छाट्न पनि हुन्छ यस्तो प्रकारले हेर्नु है। अब हामी चौबन्दी चोलीमा कठाल लाउन गइरहेका छौँ। यसलाई भित्रीलाई यस्तै राख्नु होला तलपट्टि। र अब हामीले चाहिँ यो देब्रे पाटाबाट सुरु गर्दैछौँ र यस्तो गरेर राखिदिनु होला। यति एक चाप जतिको सिलाइ यतिको बाहिर निकालेर भित्रीमा यस्तै राखिदिनु होला। त्यसपछि यो बाहिरी पल्ला कठालो यस्तो गरेर राखिदिनु होला। यो पनि भित्री बराबरै राखेर यस्तो गरेर यहाँबाट सुरु गर्नु होला। यहाँ पनि चारै पल्ला बराबर हुने गरेर सिलाइदिनु पनि हुन्छ।
यसरी बेला बेलामा चेक गर्दै चारवटा पल्ला बराबर राखेर नै सिलाइदिनु होला। अब यस्तो गरेर हामीले कठालो पनि हालिसकेका छौँ। यो चाहिँ हाम्रो दाहिने पाटा हुन्छ भने यतापट्टिको चाहिँ हामीले देब्रे पाटे हुन्छ। सन्जाब लाउँदाखेरि हामीले यहाँबाट पनि सुरु गर्न सक्छौँ, तर यो भित्र जाने पल्ला हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यस्तो प्रकारले सिलाउँदाखेरि हुन्छ। यतिमा चाहिँ त्यति जरुरी भएन यहाँ, त्यस कारणले गर्दाखेरि म यस्तो प्रकारले सिलाउँदैछु। अब यहाँनिर चाहिँ हामीले वरिपरि सन्जाब लाउनु पर्ने हुन्छ। सन्जाब लाउनको लागि चाहिँ मैले यस्तो प्रकारको रातो कपडा लिएको छु। यस्तो प्रकारले यहाँनिर आधा इन्च जति भित्र फोल्ड गर्नको लागि छोड्नु होला र यसलाई चाहिँ अब यसरी यहाँबाट सुरु गर्नु होला। दाहिनेपट्टि यो बाहिर पर्छ, बाहिरपट्टि हामीले यस्तो सेम कलरको तुना हाल्नु पर्ने हुन्छ। अब यो राउन्ड सेपमा हामीले सन्जाब लाउँदाखेरि चाहिँ ठाउँ ठाउँमा सानो यसरी प्लिट हालेर यसलाई पनि हामीले घुमाउनु पर्ने हुन्छ। यसरी 1 इन्च 1.5 इन्चको फरकमा सानो सानो यसरी प्लिट्सहरू मुजा हालेर यसलाई चाहिँ राउन्ड सेप दिनुपर्ने हुन्छ। अब यहाँनिर दिनुपर्ने हुन्छ ठ्याक्कै, यसले आफैले पनि कहाँ दिनुपर्छ भनेर यसरी थाहा हुन्छ। जस्तो यहाँनिरसम्म चाहिँ बराबर आएको छ, यहाँबाट चाहिँ सिधै यस्तो आएको छ भनेपछि यसलाई हामीले यहाँनिर अलिकति यस्तो प्रकारले प्लिट्स दिनुपर्ने हुन्छ। सन्जाब लाउने काम सकिसकेको छ। अब हामीले यो राउन्ड सेपमा चाहिँ यस्तो गरेर ठाउँ ठाउँमा यस्तो गरेर काट्दिनु पर्ने हुन्छ। यस्तो गरेर काट्दिनाले राम्रोसँग गोलाकार सेप बाहिर फर्किन्छ र बराबर पाइपिङ पनि बस्छ। नत्र भने यसरी काट्दिनु भएन भने राम्रोसँग फर्किँदैन र फिनिसिङ राम्रो आउँदैन। त्यसैले काट्न एकदम जरुरी हुन्छ। यसरी गोलाकार सेपहरूमा चाहिँ यो अनिवार्य रूपमा काट्नुपर्ने हुन्छ। अब यसरी सन्जाब आइसकेपछि बाहिरबाट यस्तो गरेर सफा गरिदिनु होला। यसरी अब माथिबाट यस्तो प्रकारले फर्काएर यो सन्जाब अलिअलि देखिने गरेर यो छेउमा सरर सिलाउनु पर्ने हुन्छ। अब यो सन्जाब चाहिँ अलिअलि यसरी बाहिर देखिन पर्ने हुन्छ। यस्तो गर्दाखेरि राम्रो लुक्स आउँछ। छेउमा त्यो मसिनो सिलाइ पारेर सिलाइदिनु पर्ने हुन्छ। यति बेला चाहिँ विशेष ध्यान दिएर सिलाउनु पर्ने हुन्छ, किनकि यो देखिने पार्ट हो। र यस्तो प्रकारले चाहिँ हामीले सन्जाब हालेर माथिबाट यसरी बराबरमा पनि सिलाइसकेका छौँ। अब यो सन्जाबलाई चाहिँ हामीले यस्तो गरेर यहाँनिर हातले टिप्नु पर्ने हुन्छ वरिपरि सबैतिर। हातले टिप्दाखेरि चाहिँ एकदम राम्रो फिनिसिङ आउँछ। हजुरहरूले चाहिँ मेसिनले पनि हाल्न सक्नुहुन्छ अथवा कस्टमरको डिमान्डहरू। 4वटा तुना हामीले पहिल्यै हालिसकेका थियौँ र बाँकीको तुना पनि यस्तो गरेर कहाँनिर आइपुग्छ भनेर यसरी हालिसकेका छौँ। र यहाँ पनि यस्तो गरेर माथि पनि यो चाहिँ अब राउन्ड सेप हुन्छ। ठ्याक्कै चेस्टको बिचबाट जाने पनि हुन्छ यो चाहिँ, यो राउन्ड सेप चाहिँ। र त्यस कारणले गर्दाखेरि यहाँ यस्तो प्रकारको सेप आउँछ यो, र तुना यहाँनिर बस्छ एउटा। त्यस्तै गरेर भित्रपट्टि पनि हामीले यस्तरी तुना हालिसकेका छौँ। जहाँनिर यो पर्छ बाहिरपट्टि भित्रपट्टि त्यही नापेर हामीले यहाँ हालिदिइसकेका छौँ। र यहाँनिर पनि यस्तो गरेर हामीले नापेर भित्र तुना हालिसकेका छौँ। र हजुरहरूले पनि यस्तो गरेर हाल्न सक्नुहुन्छ। र यस्तो गरेर चाहिँ हामीले चौबन्दी चोली एकदम रेडी गरिसकेका छौँ। यसलाई चाहिँ अब हामी ट्रायलमा दिँदैछौँ। र यो भिडियोलाई पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। र यस्तै अरू पनि भिडियोहरू हेर्नको लागि मैले डिस्क्रिप्सन बक्समा विभिन्न प्रकारको सिलाइको अथवा कटिङको लिङ्क्स हालेको छु। यहाँले आफ्नो मन चाहे अनुसार अनलाइन भएको बेलामा लिङ्कमा डाइरेक्ट थिचेर पनि हेर्न सक्नुहुन्छ। हवस् त अहिलेलाई यति नै। यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।